हेलो एभ्रीवन, एसजीटेक सोलुसनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज फेरि अर्को इन्ट्रेस्टिङ भिडियोहरू उपस्थित भइसकेको छु र आजको यो भिडियोमा चाहिँ हामी मिम कोइनलाई चाहिँ कसरी बाय गर्ने भन्ने कुरा डिस्कस गर्न गइरहेका छौँ। मैले प्रिभियसली थुप्रै भिडियोहरू बनाएको छु मिम कोइन तपाईँले किन किन्न हुँदैन, यसमा चाहिँ के प्रब्लम आउन सक्छ, किनिसकेपछि पनि तपाईँलाई प्रब्लम हुनसक्छ, सबै कुराहरू चाहिँ डिटेलमा मैले भिडियोहरू बनाइसकेको छु। र त्यो भिडियोहरूमा चाहिँ मैले अझै एउटा कुरा चाहिँ मेन्सन गर्ने के हो भन्दाखेरि, यदि तपाईँसँग चाहिँ एउटा इन्भेस्टमेन्ट प्लान छ अनि त्यो तपाईँसँग एउटा सर्ट एन्ड बजेट छ जुन तपाईँले छुट्टै छुट्याउनु भएको छ मिम कोइनको लागि, जसमा तपाईँलाई थाहा छ कि यदि यो पैसा चाहिँ जिरो भयो भने पनि मलाई केही प्रब्लम हुँदैन, यो मेरो पोर्टफोलियोको त्यो पैसा हो जुन मैले एकदम मजाले रिस्क लिन मिल्छ भने तपाईँले त्यो पैसा चाहिँ मिम कोइनमा लगाउन सक्नुहुन्छ। जब तपाईँको इन्भेस्टमेन्ट तपाईँलाई थाहा छ कति चाहिँ हो अनि त्यो पैसा तपाईँले त्यो लुज भयो भने पनि केही प्रब्लम हुँदैन भन्ने थाहा छ, तपाईँलाई जिरो भयो भने पनि प्रब्लम छैन भने चाहिँ त्यतिखेर चाहिँ यो मिम कोइनहरूमा पैसा लगाउँदाखेरि रिस्क टु रिवार्ड रेसियो जुन छ त्यसमा चाहिँ रिवार्ड धेरै हुन्छ रिस्कभन्दा, अनि त्यही भएर चाहिँ यदि राम्रो मिम कोइन पऱ्यो उसमा चाहिँ लिक्विडिटी छ मार्केटमा भने चाहिँ तपाईँको पैसा 10x 20x 100x पनि हुनसक्छ विदिन फ्यु डेज, र त्यही भएर चाहिँ त्यतिखेर चाहिँ मिम कोइनमा पैसा लगाउनु ठिकै हुन्छ। तर अगेन, यदि तपाईँले त्यो भिडियोहरू हेर्नुभएको छैन भने चाहिँ अहिले हाइली रिकमेन्ड तपाईँले गएर त्यो भिडियो हेर्नुहोस् पहिला, के प्रब्लम आउनसक्छ तपाईँलाई यो पैसा लगाउन भन्दा अगाडि, र त्यो सबै थाहा भइसकेपछि पनि तपाईँलाई चाहिँ तपाईँको पोर्टफोलियोमा तपाईँको बजेटमा त छ भने चाहिँ तपाईँले यो भिडियोमा यो भिडियो हेर्नुहोस् र यसमा चाहिँ मैले तपाईँलाई चाहिँ डिटेल वान स्टेप बाई स्टेप चाहिँ देखाउँछु कसरी तपाईँले चाहिँ मिम कोइन किन्न सक्नुहुन्छ, कसरी मिम कोइनमा तपाईँले रिसर्च गर्न सक्नुहुन्छ अनि त्यसपछि तपाईँले चाहिँ आफ्नो डिसिजन लिन सक्नुहुन्छ कि किन्ने कि नकिन्ने भनेर। सो आउनुहोस् आजको भिडियो चाहिँ सुरु गरौँ। सो वन्स अगेन, यदि तपाईँले चाहिँ हाम्रो च्यानल एसजिटेक सोलुसनलाई सब्सक्राइब गर्नुभएको छैन भने आई विल हाइली रिकमेन्ड तपाईँले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिराख्नुहोस्, किनकि यसमा मैले चाहिँ मिम कोइन्स, क्रिप्टो करेन्सी, डिजिटल मार्केटिङ, अनलाइन अर्निङ, स्क्याम, फ्रड, एभ्रिथिङको बारेमा चाहिँ भिडियो राखिरहेको हुन्छु, त्योबाट तपाईँलाई चाहिँ हेल्पफुल हुनसक्छ। सो आउनुहोस् आजको भिडियो सुरु गरौँ। फर्स्ट अफ अल हामी जाउँ कोइन मार्केट क्यापतर्फ र यसमा गएर हामीले चाहिँ सर्च गरौँ मिम कोइनहरू। तपाईँले इजिली तपाईँ जस्तै फर्स्ट टाइम कोइन मार्केट क्यापमा आउनुभयो भने तपाईँले चाहिँ यहाँ चाहिँ अब सबै कोइनहरू देख्नुहुन्छ, तर यहाँ एउटा चाहिँ क्याटेगोरीमा चाहिँ के छ भन्दाखेरि फिल्टरमा चाहिँ के छ भन्दाखेरि एउटा मिम्स कोइन भन्ने एउटा अप्सन छ, तपाईँले मिम्समा क्लिक गर्नुहोस् अनि यसमा चाहिँ भयोभरको जति पनि छ सबै मिम कोइनहरूलाई चाहिँ देखाउँछ। र यसमा चाहिँ अहिले हामीले एक्जाम्पल लिम पेपे यहीँ चलिरहेको छ मार्केटमा, सो मैले यसमा क्लिक गरेँ र अब मलाई यो कोइन बाई गर्नु पऱ्यो भने चाहिँ मैले फर्स्ट थिङ यसमा हेर्छु यो मार्केट हेर्छु, यसको तलपट्टि आएर ओभरभ्यूको साइडमा जुन छ मार्केट्स त्यसमा मैले क्लिक गर्छु र यसमा पनि मैले चाहिँ सिएएक्स या फिर डिइएक्स चाहिँ सिलेक्ट गर्न मिल्छ। सिइएक्स भनेको सेन्ट्रलाइज एक्सचेन्ज जस्तो कि बाइनान्स, गेट डट आयो यो भयो, र डेक्स भनेको चाहिँ डिसेन्ट्रलाइज एक्सचेन्ज जस्तो कि प्यानकेक स्वाप, युनि स्वाप, युनि भयो। र धेरै जसो क्रिप्टोहरू मिम कोइनहरू चाहिँ तपाईँको सुरुमा डेक्समा आउँछ किनकि सुरुमै चाहिँ सेन्ट्रलाइज एक्सचेन्जमा चाहिँ कसैले पनि लिस्ट गर्दैन, सुरुमा चाहिँ डेक्समै आउने हो, डिसेन्ट्रलाइजमा आउने हो। र यसमा चाहिँ अब डेली भोल्युम एकदमै धेरै भयो भने बल्ल चाहिँ जायन्टहरू जस्तै बाइनान्स या फिर गेट डट आयो यिनीहरूले चाहिँ बल्ल लिस्ट गर्छ। सो मोस्ट अफ द टाइम तपाईँले चाहिँ डेस्कमा क्लिक गरेर चाहिँ आएर यसमा हेर्दाखेरि पनि हुन्छ। धेरै जस्तो मिम कोइनहरू चाहिँ हाम्रो चाहिँ बिएनबी चेनमा चाहिँ लन्च भइरहेको हुन्छ अनि त्यसपछि चाहिँ इथेरियम चेनहरू पनि अलिकति हुन्छ अनि पोलिगन भयो या फिर चाहिँ तपाईँको कस्मोस भयो अनि त्यो पछाडि अरू पनि जुन ब्लक चेनहरू छन् त्यसमा आइरहेको हुन्छ, तर सबसे धेरै कमन भनेको चाहिँ बिएससी चेनमा हुन्छ। अगेन फी एकदमै कम हुन्छ बिएससी चेनमा या फिर पोलिगनमा पनि अहिले आउनु थालेको छ फी कम हुन्छ भनेर, तर पेपे कोइन चाहिँ हाम्रो चाहिँ इथेरियममा छ, सो बिट डिफिकल्ट किनकि यसको फी धेरै छ। बट अब चाहिँ तपाईँले ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि डिसेन्ट्रलाइज एक्सचेन्ज कुन चुज गर्ने भनेर, तपाईँको इथेरियम छ भने यो चाहिँ युनिस्वापमा जान्छ अनि त्यो पछाडि तपाईँको चाहिँ बिएससी छ भने चाहिँ प्यानकेक स्वापमा जान्छ, त्यसपछि तपाईँको चाहिँ पोलिगनमा छ भने सुसी स्वापमा जान्छ। यो तिनटै एक्सचेन्जको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो बोल तपाईँले त्यहाँबाट जान मिल्छ इजिली। र जस्तै इक्जाम्पल मैले भर्खर दिएँ हामीले चाहिँ पेपे किन्नु पऱ्यो, बट पेपे किन्नभन्दा अगाडि चाहिँ यसको बारेमा थोरै रिसर्च गरेको राम्रो, त्यही भएर चाहिँ मैले अर्को तपाईँलाई वेबसाइट दिएँ डेक्स टुल डट आइए भन्ने, यसमा तपाईँले चाहिँ राम्रोसँग चाहिँ कोइनहरूको चाहिँ रिसर्च गर्न सक्नुहुन्छ, डेली भोल्युम कति छ, सप्लाई कस्तो छ, यसको चाहिँ चार्ट हेरेर तपाईँले चाहिँ यसको सपोर्ट लेभल अनि रेसिस्टेन्स लेभल तपाईँ सबै कुराहरू चाहिँ पत्ता लगाउन सक्नुहुन्छ, कहाँ कहाँ लन्च भएको छ सबै। सो यहाँ आउनुहोस्, तपाईँले आफ्नो कोइनलाई चाहिँ यहाँ सर्च गर्नुहोस् अनि त्यसपछि आएर चाहिँ तपाईँले चाहिँ त्यो कोइनको बारेमा सम्पूर्ण डिटेल तपाईँले पाउन सक्नुहुन्छ। र मैले प्रिभियस भिडियोमा चाहिँ पेपेको एउटा चाहिँ एउटा नराम्रो पछि चाहिँ मैले देखाएको थिएँ, तपाईँले यहाँ आएर हेर्नुभयो भने चाहिँ ब्ल्याक लिस्टेड भनेर, यानि कि यसले चाह्यो भने चाहिँ तपाईँको वालेटलाई चाहिँ ब्ल्याक लिस्ट गर्न सक्छ अनि जसले गर्दाखेरि तपाईँले आफ्नो फन्ड चाहिँ निकाल्न नपाउन सक्नुहुन्छ। सो यिनी कुराहरू छ तपाईँले ख्याल गर्नुपर्ने अनि त्यो पछाडि तपाईँलाई लाग्यो कि होइन पेपे कोइन चाहिँ अझै पनि बढ्ने चान्सेस छ जस्तो लाग्छ तपाईँलाई भने चाहिँ देन तपाईँले यहाँ आएर चाहिँ आफ्नो त्यो मार्केटमा गएर हेर्नुभयो भने चाहिँ कुन डिसेन्ट्रलाइज एक्सचेन्ज या फिर सेन्ट्रलाइज एक्सचेन्जमा यो लन्च भएको छ भनेर देख्नुहुन्छ। र अहिले चाहिँ यो युनिस्वाप V2 छ अनि बाइनान्समा पनि छ, तपाईँले सेक्समा हेर्नुभयो भने चाहिँ बाइनान्समा छ, कुकोइनमा पनि छ,
ओके एक्समा पनि छ तर डिसेन्ट्रलाइजमा हेर्नु भयो धेरै जस्तो डिसेन्ट्रलाइजमै हुन्छ त्यही भएर चाहिँ म अहिले एक्जाम्पल त्यसैको दिइरहेको छु र एक्जाम्पल युनिस्वापमा चाहिँ अब यो पेपे कोइन छ भने चाहिँ म युनिस्वापमा जान्छु अनि त्यसपछि लन्च एपमा क्लिक गर्छु अब यस्तो किन्नको लागि तपाईँलाई चाहिन्छ एउटा वालेट र मोस्टली युज हुन्छ मेटामार्क्स वालेट अनि मेटामार्क्समा पनि तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट चेनहरू युज गर्न मिल्छ जस्तै इथेरियमको मेनेट छ अनि पोलिगनको छ स्मार्ट चेन यानि बिएससीको छ जस्तै अब इथेरियमको मैले सिलेक्ट गर्न पऱ्यो मेरो मेटामार्क्समा गएर र तपाईँले एक्सचेन्ज गर्दाखेरि चाहिँ तपाईँलाई ग्यास फी लाग्छ अलिकति त्यही भएर त्यो ग्यास फी तपाईँले इथेरियम मेनेटमा हुनुहुन्छ भने तपाईँसँग इथेरियम हुनुपर्छ ग्यास फी पे गर्नको लागि अनि त्यस्तै गरी तपाईँ चाहिँ बिएससीमा हुनुहुन्छ फेरि चाहिँ स्मार्ट चेनमा हुनुहुन्छ भने तपाईँसँग त बिएनबी हुनुपर्छ त्यसको लागि अनि त्यस्तै गरी पोलिगनमा हुनुहुन्छ भने तपाईँसँग त म्याटिक टोकन हुनुपर्छ हेर्नको लागि सो मैले चाहिँ यसमा चाहिँ अहिले हामी इथेरियममा गएर हेरौँ अब यसमा चाहिँ म गएँ मेरो मेटामार्क्समा ओके लाइक क्यान्सल गरिदिएँ म अहिले इथेरियममा कनेक्ट गर्न चाहन्छु आफ्नो मेनेट सिलेक्ट गरेँ अनि त्यस पछाडि चाहिँ मैले कनेक्टमा चाहिँ क्लिक गरेँ अनि त्यस पछाडि मेटामार्क्स चाहिँ सिलेक्ट गरेँ अब चाहिँ मेरो वालेट चाहिँ यो डिसेन्ट्रलाइज एक्सचेन्जसँग चाहिँ कनेक्ट भइसकेको छ सो एकदम सजिलो छ प्रोसेस तपाईँले चाहिँ जस्तो यहाँबाट चाहिँ आफूले के एक्सचेन्ज गर्न चाहनुहुन्छ भनेर भन्नु चाहिँ जस्तो युएसडिटी सेलेक्ट भयो अनि त्यो पछाडि तपाईँले के सेलेक्ट गर्न चाहनुहुन्छ भन्दाखेरि मैले यहाँ पेपे हान्छु आउँछ होला अनि आई अन्डरस्ट्यान्डमा क्लिक गरेँ अनि त्यसपछिबाट चाहिँ कतिको चाहिएको हो तपाईँले आफ्नो युएसडिटी यहाँ हालेर अनि त्यसपछि यसलाई चाहिँ एक्सचेन्ज गर्न सक्नुहुन्छ सो पेपे भइहाल्यो मैले चाहिँ एउटा सानो बिएससीमा गरेर देखाउँछु किनकि त्यसमा फी पनि कम लाग्छ मेरो वालेटमा चाहिँ इथेरियमको छँदा पनि छैन लेट्स गो टु कोइन मार्केट क्याप अगेन अनि हामी फेरि मिम कोइनमा जाउँ अनि त्यसपछिबाट चाहिँ इक्जाम्पल फोल्की यो चाहिँ सायद बिएससी चेनमा छ होला म मार्केटमा गएँ अनि डिसेन्ट्रलाइज एक्सचेन्ज अनि प्यानकेक स्वाप बिएससी चेनमा चाहिँ यो छ सो यसलाई हेरौँ एकचोटि म फेरि प्यानकेक स्वापमा गएँ अनि त्यसपछिबाट यसको नाम मैले लिएर कपी गरेर राख्छु उता काम लाग्छ गएँ अनि यसमा पनि हामीले चाहिँ गएर चाहिँ स्वापमा क्लिक गर्छौँ अनि त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ इथेरियम भनेको छ अभियसली मलाई इथेरियम चाहिएन मैले आफ्नो चेन चाहिँ बिएनबीमा चाहिँ कन्भर्ट गर्न मिल्छ यो त राखिदिन्छु अहिलेलाई स्विच नेटवर्क ओके सो हामी चाहिँ अब बिएनबी चेनमा खाऊँ अनि त्यसपछिबाट चाहिँ अब मैले के स्वाप गर्ने भन्दाखेरि चाहिँ मैले चाहिँ मसँग बियुएसडी छ अलिकति म बियुएसडी सार्छु केसँग सार्ने भनेर चाहिँ यसमा देखाउँछु अनि यसमा चाहिँ मैले भन्छु फोल्की भनेर अनि त्यसपछिबाट चाहिँ भिआई कोइन मार्केट क्यापबाट चाहिँ इम्पोर्ट गर्ने भनेको छ ओके गर्छु सो यहाँबाट चाहिँ मसँग कति छ भन्दाखेरि मैले म्याक्स क्लिक गर्छु मसँग $5.3 छ र यसले मलाई देखाउँछ कति आउँछ भनेर यतिको चाहिँ फोल्की मैले चाहिँ पाउँछु अनि म चाहिँ इनेबल बियुएसडीमा क्लिक गरेँ भने चाहिँ दुईवटा ट्रान्जेक्सन गर्नुपर्छ क्या मैले यहाँबाट अनि त्यसपछिबाट चाहिँ लाइक मेरो चाहिँ वालेटमा चाहिँ कोइन आउँछ सो सेम थिङ इज सुसी अनि त कुनै कोइन छ भने म यहाँ गएँ अनि त्यसपछि इन्टर एपमा क्लिक गरेँ अनि त्यसपछि आफ्नो वालेट कनेक्ट गर्नु पऱ्यो मैले मेटामास्कलाई कनेक्ट गरिदिएँ र यो म्याटिकमा कनेक्ट गर्न खोज्छ अहिले सो अहिले इथेरियममा छु म पोलिगनमा गएँ स्विच नेटवर्क अनि यहाँबाट सेम थिङ अगेन तपाईँले चाहिँ यदि के छ तपाईँसँग युएसडिटी छ भने युएसडिटी चाहिँ केसँग सिलेक्ट गर्ने सुसीसँग गर्ने कि हाम्रो चाहिँ जुन मिम कोइनसँग गर्ने हो त्यो चाहिँ हामीले क्लिक गर्छौँ सो बाई गर्न त गाह्रो छैन प्रोसेस त सजिलै छ तर गाह्रो चाहिँ सेल गर्न हुन्छ यदि हामी चाहिँ नराम्रो कोइनमा पर्यो भने जस्तै कि यहाँ तपाईँले यता लिएर गएँ मैले यसलाई यहाँ आएर तपाईँले चाहिँ रिसर्च गर्दाखेरि चाहिँ तपाईँले ख्याल गर्नुपर्ने कुराहरू चाहिँ कन्ट्र्याक्ट भेरिफाइड छ कि छैन अनि हनीपट यानि कि तपाईँले एकचोटि पैसा हालिसकेपछि निकाल्न नमिल्ने जस्तो छ कि छैन या फेरि तपाईँको चाहिँ वालेट तपाईँले ट्रान्ज्याक्सन गर्नुभयो भने चाहिँ उल्टो तपाईँको वालेटमा भएको पैसा नै लैजाने हो कि त्यो कुराहरू हेर्नुहुन्छ बाई ट्याक्स र सेल ट्याक्स अर्को कुरा के अरे मिम कोइनहरूमा चाहिँ धेरै जस्तो एकदम ठुलो ट्याक्स लगाइदिएको हुन्छ जस्तो तपाईँले किन्दाखेरि चाहिँ थोरै ट्याक्स तिर्नुपर्ने यानि थोरै 2-4% तिर्नुपर्ने तर पेर्न पऱ्यो भने चाहिँ 20-30% ट्याक्स लगाइदिने पनि हुन्छ त्यो पनि तपाईँले ख्याल गर्नुहोस् अनि त्यो पछाडि चाहिँ ब्ल्याकलिस्टेड नभएको भए भओस् अनि यस्तै यस्तै कुराहरू चाहिँ तपाईँले ख्याल गर्नु पऱ्यो अनि त्यो पछाडि जसमा चाहिँ लिक्विडिटी छ जसको चान्सेस छ त्यो तपाईँले बाई गर्न सक्नुहुन्छ यस्तै डिसेन्ट्रलाइज एक्सचेन्जमा धेरै जस्तो चाहिँ मैले भने प्यानकेक स्वापमा आइरहेको हुन्छ बिएससी चेन भएर थोरै अलिकति चाहिँ इथेरियममा जान्छ अनि त्यो पछाडि चाहिँ अरू चाहिँ सुसी स्वापहरूमा पनि हुन्छ सो सेम प्रोसेस तपाईँ चाहिँ कोइन मार्केट क्यापमा आउनुहोस् त्यसपछि तपाईँले आफ्नो मिमको चाहिँ क्याटेगोरी सिलेक्ट गर्नुहोस् यहाँबाट कुनै पनि मिम कोइन तपाईँले लिन सक्नुहुन्छ अनि त्यसपछि त्यसको चाहिँ मार्केटमा गएर हेर्नुहोस् यो कहाँ एभाइलेबल छ भनेर अनि डिसेन्ट्रलाइजमा भयो डिसेन्ट्रलाइज सेन्ट्रलाइज भयो झन् सजिलो
जस्तो गेटमा त तपाईँले गएर किन्न सक्नुहुन्छ होला, र डिसेन्ट्रलाइज भयो भने चाहिँ युनिस्वपमा रहेछ भन्यो अनि युनिस्वपमा रहेछ भने युनिस्वपको वेबसाइट खोल्यो अनि त्यसपछि यहाँ गएर आफ्नो मेटामास्कको चाहिँ वालेट कनेक्ट गर्यो अनि त्यसपछिबाट चाहिँ मेटामास्कमा चाहिँ तपाईँले राख्नु होला फी चाहिँ हुनु पऱ्यो, तपाईँले युनिस्वपमा गर्दै हुनुहुन्छ भने चाहिँ इथेरियम अलिकति हुनु पऱ्यो ग्यास फीको लागि, अनि तपाईँले बिएससीमा गर्नुभएको छ भने चाहिँ बिएनबीको टोकन चाहियो र म्याट पोलिगनमा गर्नुहुन्छ भने चाहिँ म्याटिक टोकन चाहियो। सो अनि मेटामास्क कनेक्ट गर्नुहोस् अनि त्यसपछि तपाईँको चाहिँ कोइन स्वाप गर्नुहोस्, सेल गर्न पनि सेम प्रोसेस आयो अनि जहाँ छ तपाईँले जुन कोइन सेल गर्न चाहनुहुन्छ त्यो सेल गर्न सक्नुहुन्छ। बट अगेन केही किन्न ओर्न भन्दा अगाडि तपाईँले चाहिँ यो भिडियो चाहिँ प्लिज हेर्नु होला, यसमा चाहिँ मैले डिटेलमा चाहिँ यसको रिस्कहरू के छ, तपाईँको रिभेस पनि हुनसक्छ, तपाईँको कोइन घट्न पनि सक्छ, सबै डिटेलहरू चाहिँ मैले यसमा दिएको छु। फर्स्ट यो भिडियो हेर्नुहोस् अनि त्यसपछि त्यो हेरिसकेपछि पनि तपाईँसँग चाहिँ अलिकति एमाउन्ट छ जुन तपाईँले लुज गरे पनि प्रब्लम छैन भनी मात्रै इन्भेस्ट गर्नु होला। मैले बार बार यो भन्दाखेरि चाहिँ कति भनिरहेको जस्तो लाग्यो होला, तर तपाईँले यदि जुन सोचेको हुनुहुन्न पैसा गुमाउने त्यो पैसा गुम्यो भने चाहिँ तपाईँलाई बहुत धेरै प्रब्लम हुन्छ, यो मेरो एक्सपिरियन्सले नै मैले भनिरहेको छु। सो ट्रस्ट मी, तपाईँले पहिला चाहिँ त्यो भिडियो हेर्नुहोस् अनि त्यस पछाडि चाहिँ तपाईँले यो प्रोसेस फलो गरेर तपाईँले चाहिँ कोइनहरू किन्न सक्नुहुन्छ। सो आई होप भिडियो राम्रो लाग्यो होला, तपाईँलाई केही क्वेसनहरू छ भने कमेन्ट सेक्सनमा सोध्नुहोस्, हाम्रो टेलिग्राम ग्रुपमा जोइन हुनुहोस्, त्यहाँ मैले अपडेट दिइरहेको हुन्छु, डिस्क्रिप्सनमा लिङ्क छ। सो हामी नेक्स्ट भिडियोमा फेरि भेटौँला, जय नेपाल।